हेलो एभ्रिवान, वेलकम टु माई न्यू च्यानल टु लर्न समथिङ। स्वागत छ तपाईँलाई टु लर्न समथिङमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ रेडमी मोबाइलको सर्टकट कीहरूको बारेमा। सबभन्दा पहिला तपाईँहरू मोबाइल स्क्रिनमा जानुहोस्। मोबाइल स्क्रिनमा गइसकेपछि सेटिङ खोल्नुहोस्। सेटिङ खोलिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ। अहिले स्क्रोल गर्नुहुन्छ भने यहाँ एडिसनल सेटिङ छ, त्यसमा क्लिक गर्नुहोस्। एडिसनल सेटिङमा क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बटन सर्टकटमा क्लिक गर्नुहोस्। बटन सर्टकटमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ लन्च क्यामेरा। क्यामेरा लन्च गर्नलाई तपाईँहरू कुनै सर्टकट के राख्नुहुन्छ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ डबल प्रेस पावर बटन छ, लङ प्रेस होम की छ। जस्तै म अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लङ प्रेस होम की राखेको छु भने अहिले होम कीलाई म लङ प्रेस गर्छु भने क्यामेरा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुभयो यहाँ कि मेरो क्यामेरा ओपन भइसकेको छ। एकचोटि ब्याक जान्छु म। ब्याक गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ स्क्रिन टेक स्क्रिनसट गर्नलाई तपाईँ के गर्नु चाहनुहुन्छ भने म पहिलादेखि यहाँ स्लाइड थ्रीवटा फिङ्गर स्लाइड गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो स्क्रिनसट भइहाल्छ। स्क्रिनसट भइसकेको छ। यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ टर्न अन स्क्रिन तपाईँ टर्न अफ स्क्रिन पनि राख्न सक्नुहुन्छ आफ्नो इच्छाले। अनि त्यसै गरी टर्न अफ टर्च लाइट म तपाईँ हेर्न सक्नुहुन्छ म राखेको छु डबल प्रेस होम की। तपाईँ होइन डबल प्रेस पावर की। यो पावर कीलाई डबल प्रेस गर्छु भने मेरो टच अन हुन्छ। तपाईँहरू पनि आफ्नो मोबाइलमा यो सेटिङहरू राख्नुहोस्। यो सेटिङ राखिसकेपछि तपाईँको मोबाइल ओपन गर्नलाई युज गर्नलाई इजी हुन्छ। अनि सबभन्दा राम्रो मलाई लाग्यो यो हेर्न सक्नुहुन्छ तपाईँ यहाँ ओपन स्पिरिटली भन्नाले यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लङ प्रेस ब्याक बटन म यसमा राख्छु। अहिले नर्मल थियो भने यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म लङ प्रेस ब्याक बटन गर्छु भने तपाईँ यसबाट तपाईँ दुईवटा एप्लिकेसन एकैचोटि युज गर्न सक्नुहुन्छ। जस्तै म यसमा एमएक्स प्ले युज गर्छु अनि तपाईँ हेर्न सक्नुहुन्छ यसमा यसले म यो सेटिङ युज गरिरहेको छु। तपाईँहरू पनि यस्तो खालको तपाईँहरू पनि आफ्नो मोबाइलमा सेटिङ खोल्नुहोस्। अनि यो युज गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ दुइटै तपाईँहरू एकैचोटि युज गर्न सक्नुहुन्छ। ल